सौरेनी समष्टिको भूतपूर्व सभासद एवं वर्तमान जीटीएका जनसम्पर्क अधिकारी अरुण सिंहजीको पहलमा सौरेनी समष्टिका सबै संघ संस्थाहरूलाई लिएर सौरेनीमा एक सभा सम्पन्न भएको छ। पहिलो सभा गत नोभेम्बर महिनामा भएको थियो। आइतबारको सभामा विभिन्न संघ संस्थाका व्यापक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सबैले यो पहललाई महत्त्वपूर्ण बताए। सिंहजीले सबै संघ संस्थाहरूलाई लिएर एउटा अराजनैतिक संस्था गठन गरेर यहाँको विभिन्न कार्यहरू गर्नु उद्देश्य रहेको बताएका छन्। उनले 40 संस्थाहरूलाई 10,000 दरले 4,00,000 प्रदान पहिलो चरणमा प्रदान गरिने बताए। प्रत्येक समाजको जिम्मेवारीमा घरहरू प्रदान गरिने बताउँदै सामाजिक कुसंस्कारहरूलाई हटाएर स्वस्थ र स्वच्छ समाजको निर्माण गर्नुपर्ने विषयमा जोड दिएका छन्। एउटा गरिमामय सभा, एउटा यस्तो सभा चाहे यो दार्जिलिङको क्षेत्रमा अगाडि कहिले पनि भएको जस्तो मलाई लाग्दैन। यो हाम्रो यो त्यही विगतको सभाको यो एउटा दोस्रो सभा हो र यस सभाका सम्माननीय सभापति महोदय श्री टीका राणाज्यू मञ्चमा आसीन विभिन्न तहानी तबकाका विभिन्न गाउँबाट प्रतिनिधि गर्दै आउनुभएका हाम्रा समाजका ती वरिष्ठ व्यक्तित्वहरू जो आज यो जुन मिटिङ छ यो एउटा सामाजिक मिटिङ हो त्यो सोच राखेर अगाडि आइदिनु भएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउँदै म एउटा दुईवटा कुरा मात्रै गर्न चाहन्छु। म त्यो के बोल्न चाहन्न। एक नम्बर कुरा म एकदम स्पष्ट बनाइदिन चाहन्छु, यो एउटा अराजनैतिक सङ्गठन हो। यसमा यो तपाईँहरूको समक्ष बोलिरहेको मान्छेको अनुहार चाहिँ तपाईँहरूको साथमा जोडेर तपाईँहरूको साथमा हिँडेर हाम्रो यो क्षेत्रको समाजलाई विकास गर्ने औचित्यले आएको हो। भोलिको दिनमा भोट हुन्छ र मलाई भोट दिनुहोस् तपाईँहरूले भनेर तपाईँलाई बनाउनु आएको होइन। र यो जुन कतिजनाले हल्ला फैलाउँदैछ क्या, यो चाहिँ मुन्नाको एउटा सोचे सम्झे एउटा उयो हो। यो भोलिको दिनमा उसले यसलाई राजनैतिक रूप दिन्छ भनेर जुन एउटा हल्ला कतिपय जग्गा बाँदरले आफ्नो पनि घर बनाउँदैन अर्कालाई पनि घर बनाउनु दिँदैन, याद गर्नुहोला। त्यो त्यस्तो ती एक दुईजना व्यक्तिहरूको पछि नलाग्नु होला। अगर तपाईँहरूलाई कुनै शङ्का छ भने सिधा सिधी मलाई सोध्नु होला तपाईँहरूले। अहिले हामी सबै बुद्धिमान छौँ, सब पढा लेखा छौँ। कोही कसैको बहकाइमा आएर लोलोपोतोमा लागेर हामीले कुरा नबुझ्ने भन्ने होइन, हामी कुरा बुझ्छौँ, अहिले जानेको छौँ। हामी कालोलाई कालो भन्न सक्छौँ, हामी सेतोलाई सेतो भन्न सक्छौँ, तर यहाँ न त उनीहरूले गरिदिन्छ, नगर्ने मान्छेलाई गर्नु दिन्छ, त्यस्तो सोच लिएर बसेका कतिपय मान्छेहरू हुनुहुन्छ। र म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको छातीलाई ठुलो बनाउनुहोस्, तपाईँहरूको मनलाई ठुलो बनाउनुहोस्, दिमागमा लागेको बादललाई हटाउनुहोस्, झुल्केको जुन जस्तो झुल्केको घाम जस्तो भएर आउनुहोस् हामीसँग मिल्नु। भोलि दिनमा तपाईँहरूले थाहा पाउनुहुन्छ यो संस्था राजनैतिक हो कि अराजनैतिक हो। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, म कसैलाई छुटाउन चाहन्न। आज यहाँ हामी समक्ष हाम्रो अध्यक्ष हुनुहुन्छन्, म 86 आन्दोलनदेखि गोरामुख म गरेर आइदिए आउनुभएको, हामीले चाहेको भए यहाँ आज एउटा गोजामुखको मान्छे सभापति राख्न सक्थ्यो नि, सक्थेन। तर हाम्रो मनमा त्यो प्रकारको विकार छैन। हामी गोजामुख गोरामुख टिएमसी बिजेपी जाप या अन्य पार्टी भनेर छुट्याएर यो संस्था गर्न खोजेको होइन। यो संस्था कुनै पार्टी होइन, यो पनि तपाईँहरूकै एउटा संस्था जुन भोलिको दिनमा एउटा मूल संस्था भएर जान्छ। र यो औचित्य यस समाज बनाउनको औचित्य मैले विगतको मिटिङमा पनि भनेको हो र आज पनि त्यसलाई म दोहोऱ्याउन चाहन्छु। म एउटा पाथिभराको भक्त हुँ, म पाथिभरा जाने मान्छे, म आज म 19 उमेरदेखि गएको, आज म 43 भएँ। यो 25 अन्तरालमा म 30 पुगेको छु त्यो मन्दिर। त्यो मन्दिरको त्यो पाथिभरा आमाको म वचन लिएर तपाईँहरूलाई म एउटा तपाईँ समक्ष एउटा कुरा राख्न चाहन्छु। सो के हो भन्दामा, म तपाईँलाई ढाँट्न सक्छु होला तर त्यो मन्दिरलाई चाहिँ म ढाँट्न सक्दिनँ। र त्यही मन्दिरको आज एउटा भाकल राखेर म जे गर्छु तपाईँहरूको हितको लागि गर्छु, म जे गर्छु तपाईँहरूको समाजको उन्नतिको लागि गर्छु, म जे गर्छु तपाईँहरूकै छोराछोरीको भोलिको
भविष्य बनाउनका लागि गर्छु भनेर म यहाँ वचन दिन चाहन्छु तपाईहरुलाई।